नमस्कार, स्वागत छ मेरोमा। आज चाहिँ हामी सुशान्त केसीको आमा भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनुको लागि केपो चाहिँ थर्ड फ्लेटमा लगाउने। अब यो गीतको मैले ओरिजिनल प्लकिङ भर्जनको लेसन चाहिँ अलरेडी दिइसकेको छु। यसमा चाहिँ म तपाईँहरूलाई इजी वेमा मात्र स्ट्रम गरेर कसरी बजाउन सकिन्छ त्यो चाहिँ सिकाइन्छु है। र गीतमा युज भएको कर्डहरू सी मेजर, ए माइनर, एफ मेजर। एफ मेजर बजाउँदा फुल बार नलिएर चाहिँ यो फर्स्ट स्ट्रिङ ओपन छोडिदिँदा नि हुन्छ। त्यस्तै गरी जी मेजर माथिको दुईवटा स्ट्रिङ मात्र लिनु होला, सी, ए माइनर, एफ अनि जी। अब गीतको स्ट्रमिङ प्याटर्न डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप। अब सुरुको भर्समा चाहिँ कर्ड प्रोग्रेसन सी एफ सी अनि जी जान्छ र इच कर्डमा चाहिँ हाफ हाफ टाइमिङमा चाहिँ चेन्ज भइरहेको छ यसरी। नौ नौ महिना कोख रखि तिमीले। अब यो हाफ टाइमिङमा चेन्ज गर्न गाह्रो लाग्छ भने चाहिँ यसरी याद गर्नु होला, डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ तिम्रो माया र ममता। यसमा चाहिँ ए माइनर जी अनि एफ छ नि है। अब ए माइनर र जीमा चाहिँ हाफ हाफ टाइममा चेन्ज गर्ने, एफमा फुल बस्ने यसरी। र ममता पार म सम्झिन्छु जहिले तिम्रो साथ। हमिङ पार्ट अब हमिङ पार्टमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ सी मेजर जी एफ अनि जी जाने, सेकेन्ड राउन्डमा चाहिँ सी जी एफ अनि सी जाने। गल्ती भए तिम्रो मायाकै आधा आजसम्म बाँचिरहे। अब यसमा फेरि वर्सको जस्तो कर्ड जाने। अब अर्को लाइनहरू पनि सेम यसरी नै जाने। अब यो लाइनमा चाहिँ कर्ड चेन्ज छ, हिजो आज मनमुटाव भए होला। अब यसमा चाहिँ ए माइनरमा फुल बस्ने अनि जी र एफमा चाहिँ हाफ हाफ छ नि है। हिजो आज मनमुटाव भए होला भए होला। जीमा एन्ड गरिदिने अनि क्षमा बाबुआमा यदि म बाट गल्ती भए तिम्रो मायाकै आधा म आजसम्म बाँचिरहे। सो यही नै थियो गीतको लेसन चाहिँ। आयो तपाईँहरूले बुझ्नुभयो होला, र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र च्यानलमा दिँदा हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।